यद्धर्म कर्म कुरुते मनुजः पृथिव्यां नारायण प्रियतमां तुलसीं विना च तत्सर्वमेव विफलं भवति द्विजेन्द्रः पद्मे क्षणोपि नहि तुष्यति देवदेवः। आज आषाढ शुक्ल एकादशी तिथि। यस एकादशीको नाम हरिशयनी एकादशी। खास गरी तराई र भारतमा देवशयनी भनेको पनि सुनिन्छ। यसलाई पद्मा, पद्मनाभा, विष्णु शयनी र रविनारायण एकादशी पनि भनिन्छ। यी नामले पनि पुकारिन्छ। मानिसहरूको एक वर्ष 365 दिनमा र एक दिन अहोरात्र अर्थात् 24 घण्टाको अवधिमा भए झैँ देवताहरूको एक दिन मनुष्य लोकको एक वर्षको अवधिलाई मान्ने गरिन्छ। हरि अर्थात् विष्णु शयन गर्ने समय मनुष्य लोकको 4 महिनाको अवधि हुन्छ र यो समय हरेक वर्षको असार महिनाको शुक्ल पक्षको एकादशीबाट सुरु भई कार्तिक शुक्ल पक्षको एकादशीसम्म रहने गर्दछ। शयन कक्षमा गएर सुत्न प्रारम्भ गर्ने दिन भएकाले यस एकादशीको दिनलाई हरिशयनी भनिएको हो। धार्मिक विधिविधान अनुसार यस दिन अन्य एकादशी झैँ एकादशीको व्रत लिने, पूजा पाठ गर्ने तथा कथा श्रवण गर्ने काम त गरिन्छ नै, साथै यस दिन विशेष काम तुलसीको बिरुवा सार्ने काम गरिन्छ। आज सार्ने तुलसीको बेर्ना बनाउने काम आजभन्दा ठिक 1 महिना अघि पर्ने निर्जला एकादशी अर्थात् ज्येष्ठ शुक्ल एकादशीका दिन दल राख्ने परम्परा छ। अबको 4 महिना भगवान विष्णुको शयनकाल भएकाले यस अवधिमा शास्त्रीय ढङ्गले नियमित र अनिवार्य कर्म अर्थात् नित्य र नैमित्तिक कर्म बाहेक कुनै पनि माङ्गलिक र शुभ कर्म गर्ने गरिँदैन। यस अवधिमा सक्ने भक्तजनले चतुर्मासको व्रत लिने गर्दछन्। व्रत लिने व्रतालुले यस अवधिमा आफ्नो रुचि अथवा अभिष्ट अनुसार नित्य व्यवहारका पदार्थहरू त्याग र ग्रहण गर्ने चलन छ। चतुर्मास व्रतको पूरा अवधि व्रत लिन नसक्नेले यस अवधिमा पर्ने सबै एकादशीको व्रत लिन्छन्। त्यो पनि सकिँदैन भने 4 महिनाभित्रका शुक्ल पक्षमा पर्ने हरेक महिनाका एक-एकवटा एकादशीको र त्यति पनि नसक्नेले सुरुको हरिशयनी एकादशी, बीचको हरिपरिवर्तिनी एकादशी र अन्तिमको हरिबोधिनी एकादशीको व्रत लिन्छन्। त्यति पनि नगर्नेले प्राय असार शुक्ल पक्षको हरिशयनी अर्थात् सुरुको एउटा अनि कार्तिक शुक्ल पक्षको हरिबोधिनी अर्थात् अन्तिम एउटा गरी 2वटा एकादशीको व्रत चाहिँ लिएको देखिन्छ। चौमासाको महत्त्वसँग गाँसिएको हुनाले नै यी 2वटा एकादशीलाई हाम्रो समाजमा खास गरी नेपाली समाजमा ठुली एकादशी भनिएको छ। हुन त कुनै पनि एकादशी ठुली अथवा सानी हुँदैनन्, सबै समान महत्त्वका एकादशी हुन्। यी दुवै एकादशी र चतुर्मासाको पूरा अवधि हरेक गृहस्थीले तुलसी र तुलसीको बोटसँग सम्बन्धित कुनै न कुनै काम गरिरहेको हुन्छ। सुरुमा तुलसीको बेर्ना सार्ने काम र अन्तिममा तुलसीको विवाह सम्पन्न गरी आहुति गर्ने काम हरेक सनातन गृहस्थीले सम्पन्न गर्ने प्रचलन छ। आजको यस भिडियोमा म तुलसीको शास्त्रीय र वैज्ञानिक महत्त्व, आज के कसरी तुलसीको बेर्ना सार्ने, त्यसको विधिविधान र प्र्याक्टिस अनि यसपटक 2077 सालको चतुर्मासको अवधिभरि कुन कुन दिन एकादशी व्रत लिने दिन हो त्यसको तिथिमितिको जानकारी प्रस्तुत गर्नेछु। सम्पूर्ण जानकारीका लागि धैर्यताका साथमा पुरा भिडियो हेर्नुहोला। सुरु गरौँ आजको प्रसङ्ग। शास्त्रमा तुलसीको महत्त्व दर्शाउँदै धेरै ठाउँमा विभिन्न दृष्टिकोणले प्रशंसा गरिएको पाइन्छ। तुलसीको स्थान अन्य वनस्पतिहरूभन्दा विशिष्ट छ भन्न सकिन्छ। सनातन हिन्दू धर्मका हरेक क्रियाकलाप, पूजा, श्राद्धादिमा तुलसी एउटा अत्यावश्यक वस्तुका रूपमा लिने गरिन्छ। यसको स्याहार सम्भार, दर्शन र सेवन सबै पक्ष मन, वचन र शरीरमा रहेका पाप नाश गर्न समर्थ छन्। तुलसी एउटा त्यस्तो बिरुवा हो जसको सेवन त परै जाओस्, सङ्गत मात्र गर्दा पनि स्वास्थ्यलाई निकै फाइदा पुग्छ। त्यसैले हाम्रो संस्कृतिमा तुलसीलाई आँगनमा रोपिने कुरा गरिन्छ। रोपणात् पालनात् सेकात् दर्शनात् स्पर्शनान् नृणाम् तुलसी दहते पापम वाङ्मनः काय सञ्चितम्। तुलसीको बोटमा हाम्रा समस्त देवी देवता र शुभताको निवास हुन्छ। यत्रैकस्तुलसी वृक्षस्तिष्ठति द्विजसत्तमः तत्रैव त्रिदशः सर्वे ब्रह्म विष्णु शिवादयः। केशवः पत्रमध्येषु पत्राग्रेषु प्रजापति पत्रवृत्ते शिवस्तिष्ठेत् तुलस्याः सर्वदैव हि। लक्ष्मी सरस्वती चैव गायत्री चण्डिका तथा शची चान्या देवपत्न्यः
तत्पुष्पेषु वसन्ति वै। इन्द्रोऽग्नि शमनश्चैव नैऋतो वरुणस्तथा पवनश्च कुबेरश्च तच्छाखायां वसन्त्यमि। आदित्यादि ग्रहाः सर्वे विश्वे देवाश्च सर्वदा वसवो मनवश्चैव तथा देवर्षयोऽखिलः। विद्याधराश्च गन्धर्वा सिद्धाश्चाप्सरसस्तथा तुलसी पत्रमाश्रित्य सर्वदा निवसन्ति वै। जसको घरमा वा घर वरिपरि तुलसीको बोट वा भुट्यान छ त्यसका घरका समस्त अशुभताको नाश हुन्छ। तुलसी कानन चैव गृहे यस्यावतिष्ठते तद्गृहं तीर्थभूतं हि नायान्ति यमकिङ्करः। जसले तुलसीको बिरुवा उमार्छ, रोप्छ र स्याहार सुसार गरी हुर्काउँदछ त्यसले हजारौँ युग पर्यन्त भगवान श्रीहरिको सुकृपा र सान्निध्य प्राप्त गर्दछ। रोपिता तुलसी यावत् वर्धते वसुधातले तावत् कल्पसहस्राणि विष्णुलोके महीयते। रोपिता तुलसी यावत् कुरुते मूलविस्तृतिं तावद् युगसहस्राणि तनोति सुकृतं हरि। तुलसीमा विशेष औषधीय गुण विद्यमान छन्। विज्ञान र आयुर्वेदले पनि यसको पुष्टि गरिसकेको छ। त्यसैले हाम्रा अग्रज मनीषीहरूले यसको विशेषता औल्याउँदै बताएका छन्। तुलसीको छाया पर्नाले तथा यसको गन्ध बोकेर बहने वायुको संसर्ग पाउनाले मात्र पनि दसैँ दिशा शुद्ध हुन्छन्। गाउँका समस्त अपशकुनहरू नाश हुन्छन्। यसको किरा फट्याङ्ग्रालाई भगाउने विशेष प्रकारको गन्धका कारण कुनै पनि लामखुट्टे वा माखा आदि किराहरू यसका नजिक पर्न सक्दैनन्। दिशो दशपुनात्यासु भूतग्रामाश्चतुर्विधान् तुलसी काननोद्भूता छाया यत्र भवेन्मुने। तुलसी गन्धमादाय यत्र गच्छति मारुतः दिशो दशपुनात्यासु भूतग्रामाश्चतुर्विधान्। बाँचुन्जेल तुलसीको धार्मिक सामाजिक पर्यावरणीय महत्त्व त छँदैछ, मरेपछि पनि यसको उत्तिकै आवश्यकता पर्दछ। जसले तुलसीको मञ्जरीका साथमा प्राण त्याग गर्दछ जस्तो सुकै पाप गरेको किन नहोस्, उसलाई यमदूतहरू उसका छेउमा आउनु त पर जाओस्, त्यस मृतकलाई तिनले हेर्न पनि सक्दैनन्। तुलसी मञ्जरी युक्त यस्तु प्राणान् विमुञ्चति यमो न वीक्षितुं शक्तो युक्तं पापशतैरपि। तुलसी पत्रको अभावमा गरिएका यावत धार्मिक कृत्यहरू निष्फल हुन्छन्। यद्धर्म कर्म कुरुते मनुजः पृथिव्यां नारायण प्रियतमां तुलसीं विना च तत्सर्वमेव विफलं भवति द्विजेन्द्र पद्मे क्षणोऽपि न हि तुष्यति देवदेवः। पूर्वीय दर्शनले यसरी तुलसीको महत्त्व, वैभव र उपयोगिताको व्याख्या गरेकाले पनि हुन सक्छ पश्चिमाहरूले पनि यसलाई एउटा पवित्र वनस्पति मानेको देखिन्छ। त्यसैले तुलसीलाई अङ्ग्रेजीमा होली बेसिल भन्ने नाम दिइएको हुनुपर्दछ। अनि पश्चिमतिर यसलाई जडीबुटीहरूकी रानी समेत भनिन्छ। घरको वरपर 10-12वटा तुलसीको बोट छ भने सेरोफेरोको वातावरण शुद्ध र पवित्र राख्न पर्याप्त हुन्छ। यो औषधीय गुणले भरपूर बिरुवा हो। तुलसी चिया वा तातो पानीमा भिजाएर वा पकाएर रस पिउन सकिन्छ। पिँधेर र मसिनो पारेर खानेकुरा सँगै खाएमा शरीरलाई फाइदा गर्छ। यसको सेवनले मुखको घाउ र सङ्क्रमण हटाउन मद्दत मिल्छ। छाला स्वस्थ राख्नुका साथै ज्वरो र रुगाखोकी कम गर्न पनि यो उपयोगी छ। तनाव कम गर्न, मधुमेह, मृगौलाको पत्थरी, अर्बुद अर्थात् क्यान्सर विरुद्ध र श्वास प्रश्वासको रोगलाई पनि निको पार्न यसले केही न केही मद्दत पुर्याउँछ, सघाउँछ। तुलसीमा केही मात्रामा भिटामिन ए, सी र के लगायत धेरै लाभदायी गुण पाइने अनुसन्धानबाट पत्ता लागेको छ। आयुर्वेदमा तुलसीलाई महौषधिको संज्ञा दिइएको छ। त्यसैले हाम्रा पूर्वजहरूले घर आँगनमा तुलसी रोप्ने गरेका हुन्। भनिएको पनि छ, रोपयेत् तुलसीं यस्तु सेचयेच्च प्रयत्नतः प्रतिष्ठाप्य यथोक्तेन विष्णुना सह मानव समोक्षं लभते जन्तुर्विष्णुलोकं तथा घनं प्राप्नोति विपुलान् भोगान् विष्णुना सह मोदते। यो थियो तुलसीको महिमा बखान गरिएका केही श्लोकहरूको वर्णन र त्यसको उपयोगिताका बारेमा चर्चा। अब तुलसी कसरी रोप्ने यसको पनि चर्चा गरौँ। सबैभन्दा पहिले दशमीकै दिन वा एकादशीका दिन बिहानै
निर्जला एकादशीमा दल राखेर उम्रिएको तुलसीको नयाँ बिरुवाको बन्दोबस्त गर्नुपर्छ। त्यसपछि बिरुवा भएको स्थानमा गएर तुलसीको नयाँ बिरुवालाई हात जोडी निमन्त्रणा गर्नुपर्दछ। निमन्त्रणा गर्दा तुलसी देव्यै नमः मन्त्र पढी मैले अब उच्चारण गर्ने मन्त्रको उच्चारण गर्दै हात जोड्नु पर्दछ। प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय। त्यसपछि जरा र केही माटोसहित तुलसीलाई पूर्व फर्केर बिस्तारै उखेल्नु पर्दछ। यसरी उखेल्दा भगवानका नामको उच्चारण ओम नमो भगवते वासुदेवाय श्री तुलसी देव्यै नमः पढ्दै उखेल्नु उपयुक्त मानिन्छ। कसैले पुरानै तुलसीको मठमा 1 महिना अघि पर्ने निर्जला एकादशीमा बिरुवा उमारेको पाइन्छ। तिनले पनि यसरी विधि विधानले निमन्त्रणा गरी उम्रिएका नयाँ बिरुवा माटोसहित उखेलेर मठको छेउमा कतै राख्नु पर्दछ। बिरुवाको बन्दोबस्त भइसकेपछि कुन ठाउँमा तुलसी रोप्ने ठाउँ वा मठको छेउछाउको झार उखेलेर सफा बनाएर मलिलो माटोको बन्दोबस्त गर्नुपर्छ र त्यसपछि नयाँ बिरुवा रोपिदिनुपर्छ। बिरुवा रोप्दा पढ्ने मन्त्र यस्तो छ: ओम नमो भगवते वासुदेवाय श्री तुलसी देव्यै नमः अभिष्ट फल सिद्धिं च सदा देहि हरिप्रिये देवैस्त्वं निर्मिता पूर्वमर्चितासि मुनीश्वरै अतो मां सर्वदा भक्त्या कृपा दृष्ट्या विलोकय पत्युरायुश्च भाग्यं च सदा देहि हरिप्रिये। तुलसी रोपिसकेपछि तुलसीको बिरुवा नडुब्ने गरी पर्याप्त जल पनि राखिदिनुपर्छ। त्यसपछि पाद्य अर्घ्य आचमनीय पञ्चामृत चन्दन अक्षता पुष्प फल नैवेद्य अर्पण गरी आरती पुष्पाञ्जली अर्पण गरी ढोग्नु पर्दछ। यसरी दिनै पछि सधैँ तुलसीको हेरचाह गर्नुका साथै नित्य जलार्पण गरिदिनु पर्दछ। दिनै पछि तुलसीलाई स्तुति गर्ने मन्त्र यस्तो छ: वृन्दां वृन्दावनीं विश्वपूजितां विश्वपावनीं पुष्पसारां नन्दिनीं च तुलसीं कृष्णजीवनीम् एतन्नामाष्टकं चैव स्तोत्रनामार्थसंयुतं य पठेत्ताञ्च सम्पूज्य स्वश्वमेध फलं लभेत्। दिनै पछि तुलसीको दर्शन गर्ने मन्त्र: प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्धिं च कुरु मे माधव प्रिय। दिनै पछि तुलसीलाई जल चढाउने मन्त्र: महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आधिव्याधिहरा नित्यं तुलसी त्वं नमोस्तुते। तुलसीको बिरुवामा दिनै पछि बिहानै सकेसम्म सूर्योदयको 2 घटिका अर्थात् 48 मिनटको अवधिभित्र जल चढाउनु शास्त्रीय र वैज्ञानिक दुवै तरिकाले निकै उत्तम मानिन्छ। बिहानी पख तुलसीमा जल चढाउनाले उदाउँदो सूर्यका किरणहरू जलधारामा रहेका पानीका कणहरूका साथमा परावर्तन भई मानिसको शरीरका लागि आवश्यक ऊर्जामा परिणत हुने तथा मानव शरीर र मस्तिष्क दुवैलाई स्वस्थता र ताजगी प्रदान गर्ने कुरामा आधुनिक वैज्ञानिकहरू पनि सहमत छन्। पूजा कर्मकाण्ड लगायत हरेक क्रियाकलापमा तुलसी पत्र मञ्जरी आदिको आवश्यकता हुन्छ। अनि जति बेला चाहियो त्यति बेला आँगनमा तुलसीको बोट छँदैछ खुरुरु कुदेर गयो टिपेर ल्याइहाल्यो गर्न शास्त्रले निषेध गरेको छ। अनि तुलसी साक्षात देवी हुन् भन्ने मान्यता राखेर यिनलाई मानवीकरण गरी पात टिप्दा तुलसीलाई हुने कष्ट र असुविधाप्रति क्षमा माग्दै तुलसी पत्र टिप्नुपर्छ भन्ने मान्यता हाम्रो धर्मशास्त्रमा उल्लेख गरिएको पाइन्छ। तुलसी पत्र टिप्न नहुने दिनहरूको म चर्चा गर्दैछु। वैधृतौ च व्यतिपाते भौम भार्गव भानुषु पर्वद्वये च सङ्क्रान्तौ द्वादश्यां सुतकद्वये तुलसीं ये विचिन्वन्ते ते छिन्नन्ति हरे शिरः। यसको अर्थ हुन्छ वैधृति र व्यतिपात योग परेको दिनमा आइतबार मङ्गलबार र शुक्रबार औँसी पूर्णिमा र सङ्क्रान्तिका दिन मरण र जन्मसूतक परेको बेला तुलसी पत्र टिप्नु हुँदैन। टिपेमा भगवान विष्णुको शिर छेदन गरेको दोष भोग्नुपर्छ। तुलसीको पात टिप्दा उच्चारण गरिने मन्त्र: ओम सुभद्राय नमः ओम सुप्रभाय नमः ओम मातस्तुलसी गोविन्द हृदयानन्दकारिणी नारायणस्य पूजार्थं चिनोमि त्वां नमोस्तुते कुसुमै पारिजाताद्यै सुगन्धैरपि केशवः त्वया विना नैव तृप्ति चिनोमि त्वामतः शुभे तया विना महाभागे समस्तं कर्म निष्फलम् अतस्तुलसी देवी त्वां चिनोमि वरदा भव चयनोद्भव दुःखं यद्देवी ते हृदि वर्तते तत्क्षमस्व जगन्मातस्तुलसी त्वां नमाम्यहम्।
अब म थोरै चर्चा गर्दैछु घरमा तुलसीको मठ कहाँ बनाउने। यो पनि अहिले सहरी परिवेशमा खास गरिकन चर्चाको विषय भएको देखिन्छ। हरेक गृहस्थीको घर अगाडि आँगनमा तुलसीको मठ हुनुपर्छ भन्ने शास्त्रीय नियम छ। तर उक्त तुलसीको मठ पूर्व, पश्चिम, उत्तर, दक्षिण कुन कुनामा वा दाहिनेपट्टि, देब्रेपट्टि निस्कँदा दाहिने हो कि घरभित्र पस्दा दाहिने हो आदि विषयमा शास्त्रमा निश्चित नियम छैन। लोकमान्यता अनुसार आम जीवनमा घरबाट बाहिरिँदा दाहिने पारेर हिँड्न मिलोस् भन्ने उद्देश्यले तुलसीको मठ घरको दायाँ भागमा हुनुपर्छ भन्ने मान्यता पनि छ। तर तुलसीको मठ बनाउने केही व्यवहारिक नियमहरू म प्रस्तुत गर्दैछु जुन वास्तुशास्त्र सम्मत छ। नम्बर 1, तुलसीको मठ पूजा स्थल पनि हो। हरेक गृहस्थीले दिनैपिछे तुलसीलाई जल चढाउने मात्र होइन, तुलसीको मठमा नै बसेर जाप गर्ने, सूर्यार्घ्य दिने, तिथि श्राद्ध परेको बेला कर्मकाण्ड सम्पन्न गर्ने यावत देव कार्यमा तुलसीको मठको आश्रय लिने प्रचलन छ। त्यसैले सकेसम्म तुलसीको मठ घरको अगाडिको भागमा, सम्भव छ भने घरको आँगनको ईशान कुनामा बनाउनु पर्दछ। त्यो घरबाट बाहिरिँदा दाहिने वा देब्रे जता परे पनि हुन्छ। बरु कुनै कर्म विशेषमा घर बाहिर निस्कनु पर्दा वा नयाँ बेहुली गृह प्रवेश गराउँदा अर्थात् भित्र्याउँदा दाहिने पारेर पस्ने निस्कने ठाउँ होस्, पूजादिमा परिक्रमा गर्न मिलोस् भन्ने उद्देश्यले तुलसीको मठ बनाउँदा सजिलै परिक्रमा गर्न मिल्ने स्पेस राखेर बनाउनु पर्दछ। 2 नम्बर, आँगनको ईशान कुनामा तुलसीको मठ बनाउन पूर्व वा उत्तर फर्केको घरमा मात्र सम्भव हुन्छ। दक्षिण वा पश्चिम फर्केको घडेरीमा ईशान कुना घर पछाडि पर्ने गर्दछ। ती घडेरी भएका घरमध्ये दक्षिण फर्केको घरमा दक्षिण पूर्व कुनामा तुलसीको मठ बनाउनु उपयुक्त हुन्छ। हामी उत्तरी गोलार्धमा बस्ने र दक्षिणी वायुमा कीटाणु र रोगको प्रकोप बढी हुने भएकाले उक्त कुनामा तुलसीको मठ बनाएको खण्डमा तुलसीमा रहेको रोग निवारक तत्त्वका कारण प्रदूषित वायुको विकार रोक्ने पहरेदारको भूमिका तुलसीले निर्वाह गर्नेछिन् भन्ने वास्तुशास्त्रीय मतको अनुसरण हुन्छ। तर पश्चिम फर्किएको घरमा तुलसीको मठ पश्चिमोत्तर अर्थात् वायव्य कुनामा बनाउनु उपयुक्त हुन्छ। नम्बर 3, यदि घरमा माथि उल्लेख भएअनुसार ठाउँको अभाव छ, सम्भव छैन भने तुलसीको मठ घर बाहिर बाहिरिँदा दाहिने पर्ने गरी बनाउनु पर्दछ। नम्बर 4, सकेसम्म तुलसीको मठ भुइँमा नै बनाउनु पर्दछ। छतमा गमलामा राख्नु हुँदैन। तर त्यो पनि सम्भव छैन भने त्यसरी छतमा गमलामा रोपिएको तुलसीको नयाँ बिरुवाका लागि दल राख्ने बेलामा त्यसलाई जमिनमा सुरक्षित तवरले नमर्दै गरी सारिदिनु राम्रो हुन्छ। व्रत, भक्ति र उपासनाको विशेष अवधिको यो 4 महिनाको अवधिलाई चतुर्मास भन्ने गरिन्छ। सजिलोको लागि चतुर्मास, चौमासा आदि नाम समेत उच्चारण गरेको देखिन्छ। यो अवधि चान्द्रपात्रो अनुसार श्रावण, भाद्र, आश्विन र कार्तिकका 4 महिनाको समुच्चय हो। यसपटक असोजमा अधिक मास, मलमास परेको हुँदा यो अवधि लम्बिएर 5 महिनाको भएको छ। ध्यान र साधना गर्ने व्यक्तिहरूका निमित्त यी 4 महिना महत्त्वपूर्ण मानिन्छन्। यस अवधिमा शारीरिक र मानसिक स्थितिमा सन्तुलन कायम रहन्छ, साथै वातावरण पनि अनुकूल हुने गर्दछ। सामान्यतया असारमा पर्ने हरिशयनी एकादशीदेखि कार्तिकमा पर्ने हरिप्रबोधिनी अथवा हरिबोधिनी एकादशीसम्मको अवधिलाई चतुर्मास भन्ने गरिन्छ। कतै कतै पूर्णिमान्त गणना पनि हुने गर्दछ, जस्तै गुरु पूर्णिमादेखि सुरु गरेर कार्तिकको पूर्णिमासम्म। चतुर्मासमा पालना गर्ने सामान्य नियमहरू यस्ता छन्। भुइँमा ओछ्यान लगाएर सुत्नु पर्दछ, अर्थात् खाट वा पलङको प्रयोग गर्नु हुँदैन। पूर्ण ब्रह्मचर्यको पालना गर्नुपर्दछ, अर्थात् शारीरिक सम्पर्क संसर्ग यो अवधिभरि गर्नु हुँदैन। अधिकतम समय मौन रहनु पर्दछ, तर नबोली त हुँदैन, त्यसैले बोल्नै पर्दा पनि अशास्त्रीय र असत्य वादन चाहिँ गर्नु हुँदैन। सात्विक भोजन ग्रहण गर्नुपर्दछ। सात्विक भनेको सादा, सुपाच्य र शास्त्रले खान निषेध मानेको भोजन नखानु भनेको। गरिष्ठ भोजन अर्थात् तामसी, माछा, मासु, मदिरा आदि, लसुन, प्याज, भटमास, गाजर, चिल्लो चापिल्लो आदिको त्याग गर्नुपर्दछ। मह र दही भात पनि खानु हुँदैन। मूला, परवल, बैगुन जस्ता गरिह तरकारी र शाकादि समेत भोजनमा निषेधित मानिएको छ। बिहान सूर्योदय पूर्व ब्रह्म मुहुर्तमा उठेर स्नान, शौच आदि नित्य कर्मबाट निवृत्त हुनुपर्दछ। यस पूर्ण अवधिमा दिनमा 1 छाक मात्र भोजन गर्नुपर्दछ। श्रावणमा हरियो साग पात, भाद्रमा दही, असोजमा दूध र कार्तिकमा प्याज, लसुन, कालो दाल आदि 2 दल मानिने खाद्य वस्तु सेवन गर्नु हुँदैन। अब म चतुर्मासाको अवधिमा यस साल पर्ने एकादशीका नामहरू र मितिहरूको उल्लेख गर्दैछु। पहिलो, आजको दिन आषाढ शुक्ल पक्ष हरिशयनी एकादशी 2077 साल असार 17 गते बुधबार, तदनुसार 1 जुलाई सन् 2020।
दोस्रो श्रावण कृष्ण पक्ष कामिका एकादशी 2077 साल श्रावण 1 गते अर्थात् श्रावणे संक्रान्तिकै दिन 16 जुलाई सन् 2020 का दिन। तेस्रो श्रावण शुक्ल पक्ष पुत्रदा एकादशी 2077 साल श्रावण 15 गते बिहिबार 30 जुलाई सन् 2020 का दिन। चौथो भाद्र कृष्ण पक्ष अजा एकादशी 2077 साल श्रावण 31 गते शनिबार 15 अगस्त सन् 2020 का दिन। पाँचौं भाद्र शुक्ल पक्ष हरिपरिवर्तिनी एकादशी 2077 साल भाद्र 13 गते शनिबार 29 अगस्त सन् 2020 का दिन। छैठौं शुद्ध आश्विन कृष्ण पक्ष इंदिरा एकादशी 2077 साल भाद्र 28 गते आइतबार 13 सेप्टेम्बर सन् 2020 का दिन। सातौं अधिक आश्विन शुक्ल पक्ष पद्मिनी एकादशी 2077 साल आश्विन 11 गते आइतबार 27 सेप्टेम्बर सन् 2020 का दिन। आठौं अधिक आश्विन शुक्ल पक्ष परमा एकादशी 2077 साल आश्विन 27 गते मंगलबार 13 अक्टोबर सन् 2020 का दिन। नौं शुद्ध आश्विन शुक्ल पक्ष पापांकुशा एकादशी 2077 साल कार्तिक 11 गते मंगलबार 27 अक्टोबर सन् 2020 का दिन। दसौं कार्तिक कृष्ण पक्ष रमा एकादशी 2077 साल कार्तिक 27 गते बिहिबार 11 नवंबर सन् 2020 का दिन। 11औं कार्तिक शुक्ल पक्ष हरिशयनी एकादशी 2077 साल मंसिर 11 गते बिहिबार 26 नवंबर सन् 2020 का दिन। अन्त्यमा भिडियो लामो भएको छ र पनि आज केही महत्त्वपूर्ण विषयवस्तुहरू यहाँ प्रस्तुत गरिएको छ। वैदिक सनातन संस्कारमा तुलसीको पूजा र सेवाको ठुलो महत्त्व छ। मानिस मृत्यु शय्यामा हुँदा प्राण त्याग्नु अघि तुलसीको बोटमा लगेर राख्नाले तथा तुलसी पत्र मुखमा पारिदिनाले मात्र पनि मरेपछि मोक्ष प्राप्त हुन्छ भने हाम्रा धर्मशास्त्र र पुराण आदिमा यत्र तत्र चर्चा गरिएको पाइन्छ। हाम्रो संस्कृतिमा अनादिकालदेखि नै घर घरमा तुलसी रोप्ने र पूजा उपासना गर्ने परम्परा रहिआएकोमा अहिले वैज्ञानिक र औषधि शास्त्रमा समेत यस तुलसीलाई लाभदायक र उपयोगी वनस्पति भनी प्रमाणित गरिएको छ। तुलसीको मठ हुने घरलाई तीर्थ समान मानिन्छ। तुलसीको सुगन्धले 10 दिशा पवित्र हुन्छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पनि छिर्न पाउँदैनन्। त्यसैले तुलसी साक्षात भगवती हुन्। यिनी भगवान विष्णुकै प्रतिरूप हुन्। हाम्रा हरेक कार्यमा तुलसीको विशिष्ट स्थान छ। यस पृथ्वीलोक अर्थात् इहलोकको भुक्तिका साथै परलोकको मुक्ति प्रदान गर्ने सामर्थ्य तुलसीमा अन्तर्निहित छ। वेदले पनि प्रकृतिलाई देवता मानेको छ। त्यसैले प्रकृतिको जगेर्ना मानव धर्म पनि हो। प्रकृतिको संरक्षण र स्वस्थ पर्यावरणका साथै परलोकको पुण्यका लागि समेत तुलसीको पूजा एवं संरक्षण आवश्यक देखिन्छ। त्यसैले यस्ता कार्यमा हामी सबै लागि पर्नु आवश्यक छ, जसले हाम्रो संस्कृतिको रक्षा गर्दछ, हाम्रो धर्मको रक्षा गर्दछ। जय होस्। जय श्रीमन्नारायण। नमस्कार।